नियमकारी निकायहरूले नियम, नियम बनाउन बित्तिकै त्यसको पछाडि हट्नु हुन्न भन्ने कुरा आ, आई एग्री विथ थियो तर सरले एउटा कुरा मलाई भन्नुहोस् त अहिलेसम्म हामी कोविडको त्यसमै चलिरहेछौँ र ब्याङ्कहरूलाई निलामी गर्नबाट राष्ट्र ब्याङ्कले रोकेको छ जुनबाट हामीलाई थाहा हुन्छ तपाईँको यो जुन सिडी रेसियोको माग पहिल्यैदेखि उठिँदै आइरहेछ जुन चाहिँ जुन बासल थ्रीमा आजभन्दा तिन चार वर्ष अगाडि नै इन्टरनेसनल मार्केटमा आइसकेको थियो वी आर टकिङ अबाउट द टाइमिङ अफ दिस सिडी रेसियो जुन ल्याइएको छ र जुन इन्टेन्सनबाट ल्याइएको छ चा। त्यो चाहिँ गलत देख्यौँ क्या हामी कि म यसमा कतै गलत छु कि दिपेन्द्र सरको कुरामा म एउटामा सहमत हुन्छु एउटामा असहमत हुन्छु टाइमिङ रङ भयो कि भन्ने कुरामा टाइमिङ चाहिँ गलतै भएको हो कि जस्तो चाहिँ अब अहिले त्यति बेलामा नभए पनि अहिले यतासम्म आइसक्दाखेरि चाहिँ सिसिडीबाट सिडीमा कन्भर्ज हुँदाखेरि लगभग लगभग लोन दिने क्यापासिटी ब्याङ्कहरूको एक सय पच्चिस तिस अरबले घटेको छ र त्यति बेलामा अलरेडी ब्याङ्कहरू लगभग लगभग लिक्विडिटी टाइट भइसकेको अवस्थामा थियो होइन त्यस त्यो तपाईँले टाइमिङ रङ भयो भन्नुहुन्छ भने टाइमिङ रङ भएको कुरा चाहिँ म पनि एग्री गर्छु तर सिडी रेसियो ल्याउनु गलत हो भनेपछि गलत होइन अनि इन्टेन्सनल गलत हो कि भन्नुभयो भने हामी अलिकति क्षणी चाहिँ नगरौँ कि जस्तो लाग्छ किन भन्दा सुन्नु न तपाईँ हामी लगानीकर्ताको हिसाब किताबले एउटा कुरा गर्दा ठिक छ हामीलाई अलिकति नोक्सानी हुन्छ रिस पनि उठ्छ हामी प्रतिक्रिया दिउँला तर ल भनौँ न नियमनकारी निकायमा बस्ने ल गभर्नरलाई नै भनौँ न गाली गरौँ एकचोटि गभर्नरले त्यो सिडीबाट सिसिडी गरेर मतलब नियत खराब राखेर ल्याएर भोलि त बजारमा त उहाँ त जिम्मेवार रहनुपर्छ नि जस्तै अब हामीले भन्यो अर्थमन्त्रीलाई गाली गरेका छौँ अरूलाई गाली गरेका छौँ अलिकति बुद्धि नपुगेको चाहिँ कहिलेकाहीँ हुनसक्छ हेर्नुहोस् मान्छेहरूको होइन तर त्यो एउटा पदमा बसेको मान्छेले त राम्रो काम गऱ्यो भने त सबैले जय जयकार गर्छौँ सबैले राम्रो गर्छौँ जनार्दन शर्मा चाहिँ ऊर्जा मन्त्री हुँदाखेरि उहाँले जसरी काम गर्नुभयो त्यसपछि त उहाँको इमेज सट्टै बढ्यो त्यो लोभ त उहाँलाई अहिले छैन होला र भने कतिपय अवस्थामा उहाँले त्यो सेक्टर नबुझ्नु भएको होला नबुझेको कारणले तत्काल रिएक्सन गर्न नचाहनु भएको होला नसक्नु भएको होला म त्यो चाहिँ मान्छु होइन अब गभर्नर सरले पनि या भनौँ न नियमनकारी निकायमा बस्ने अरू मान्छेहरूले पनि तत्काल यसको इम्प्याक्टलाई एनालाइसिस गरेर ठ्याक्कै सोल्युसन दिन नसकेको होला नि त्यो चाहिँ म मान्छु तर नियतै खराब ल्याएर चाहिँ जिम्मेवार मान्छेहरूले गरेर आफ्नै भविष्य आफ्नै इज्जत किन फाल्छन् र त्यस कारणले टाइमिङ गलत हो भन्ने कुरामा चाहिँ टाइमिङ चाहिँ गलत भएको देखियो तर नियत गलत हो भन्ने कुरामा चाहिँ सहमत हुन सकिएन दिपेनजी अनि सर अर्को कुरा तपाईँले भन्नु कतै अलिकति बुद्धि नपुगेको यो बुद्धि नपुगेको सबै पोलिटिसियन र ब्युरोक्रेट्स हाम्रै भाग्यमा किन लेखिएको छ हजुर नेपालीको होइन त्यो त यस्तो हो नि त तपाईँलाई हामीलाई फुर्सद छैन मलाई ब्याङ्कमा जाहिर खानलाई फुर्सद छैन लाखौँ तलब आउँछ होइन करोडौँको गाडी ब्याङ्कले दिएको छ चा, म चाहिँ यो छोडेर दैलेखमा गएर चुनाव लड्दिनँ है कुनै राम्रो पढाइ लेखाइ गरेका मान्छेहरू अहिले अलि सुरु भएको छ अहिले हेर्नुभयो भने अहिले काङ्ग्रेसको महाधिवेशनमा कुरा गरौँ या एमआलएको पनि पार्टीमा जुन गाउँ स्तरबाट आउने साथीहरू बल्ल अब अलिकति परिवर्तनको छाँटकाँट देखिन लागेको छ मान्छेहरूले चाहिँ अब अलिकति पढाइ लेखाइ गरेको राम्रो मान्छेहरू पनि राजनीतिमा लाग्नु थाल्यो होइन अब अहिलेसम्म राजनीतिमा लागेको मान्छेहरू त यसलाई अन्यथा त मान्नु हुँदैन किन भन्दा राजनीतिमा राम्रो मान्छेहरू पनि लाग्नु भएको छ सबैलाई एउटै कुरा भन्यो भने त गलत होला तर हाम्रोमा पनि कुरा के भयो त भन्दाखेरि राम्रो अलिकति पढाइ लेखाइ भयो भनेपछि मान्छे राम्रो खोजिहाल्ने राम्रो घर संस्कारबाट आएको मान्छे भएपछि व्यापार धन्दा उद्यममा लागिहाल्ने अनि कहीँ केही गर्न नर्सरी ढुङ्गा मुढा हान्दै त्यो कार्यकर्ता हुँदै नेता हुने भएपछि अनि हामी यतापट्टि बसेर चाहिँ हामीले गाली गरेर मात्र हुँदैन हामी त सकेसम्म पानी पर्यो भनेपछि छाता ओढेर को भोट हाल्न जान्छ भनेर भोट हाल्न नजाने घाम लाग्यो भने भोटाल नजाने हामी उस्तै पऱ्यो भने होइन तर बसेर नेताहरूलाई मात्र गाली गरेर हुँदैन त्यस यो जिम्मेवारी चाहिँ हामी सबैले लिनुपर्छ बिस्तारै परिवर्तन हुन्छ अब यो राताराता किन होला र अब जुन नेताहरूले व्यवस्था परिवर्तन गर्न लगाउनु भयो हामी तपाईँ बसेर यसरी भट्टा बट, नेताहरूको बारेमा बोलाएको छौँ गाली गरेका छौँ फेसबुकमा लेखेका छौँ दस्तरी गरेका छौँ हामी कसैलाई कारवाही भएको छैन यो भने त स्वतन्त्रता अभिव्यक्तिको स्वतन्त्रता अरू दिनलाई त फेरि त्यही नेताहरू लड्या हुन् होइन तर त्यो नेताहरूले चाहिँ हामीलाई यो प्रजातन्त्र या लोकतन्त्र भनौँ या अभिव्यक्तिको स्वतन्त्रतासम्म चाहिँ ल्याउनलाई उहाँहरू काबुलियत हुन्थ्यो तर अब अर्थव्यवस्था या आर्थिक क्रान्तिको लागि चाहिँ उहाँहरूको रिप्लेसमेन्ट हुनुपर्थ्यो त्यो रिप्लेसमेन्ट हुनुको लागि के हो त भन्दाखेरि फेरि मान्छेहरू त्यही अनुसारको राजनीतिमा पनि लाग्नु पर्यो होइन अलिकति सक्ने मान्छे क्षमता भएको मान्छे राजनीतिमा लाग्न डराउने या नलाग्ने या आफ्नो व्यक्तिगत स्वार्थले हामी यता बस्ने अनि नेताहरूलाई मात्र गाली गऱ्यो भने अन्याय हुन्छ त्यस हामी हाम्रो भूमिकामा नागरिकको भूमिकामा पनि कतिको न्याय गरिरहेछौँ नेताहरूलाई गाली गर्दै गर्दा मेरो व्यक्तिगत नागरिकको भूमिकामा कति गरिरहेछौँ भनेर पनि खोज्यौँ भने यो सबैमा होला त्यसकारणले नेताहरू पनि चुज भएको हाम्रै यो संस्कृति हाम्रै यो समाज हाम्रै प्रवृत्ति चुज भएको रिप्रेजेन्टेसन त हो नि त्यस कारणले बिस्तारै परिवर्तन हुन्छ हामी एकदमै छिटो अप्टिमेस्टिक या पेसिमेस्टिक हुनुभन्दा पनि परिवर्तन भइरहेछ हाम्रो पालामै परिवर्तन हुन्छ जस्तो लाग्छ दिपेन्द्र सर मलाई यो कुरा चाहिँ एउटा राम्रो भन्नुभयो सरले कि हाम्रै पालामा परिवर्तन हुन्छ र हाम्रै पालामा यदि परिवर्तन हुन्छ भने भावी पुस्ताको लागि त पक्कै भयो सो त्यो चाहिँ एउटा राम्रो खबर हो सर तर तपाईँले एउटा कुरा जुन भन्नुभएको थियो कि नीति नियम ल्याउँदाखेरि तिनीहरूले तुरन्तै चेन्ज गर्नुहुन्न तर त्यसको इम्प्याक्ट उल्टो हुँदा उहाँहरूले किन चेन्ज गर्नुहुन्न किनभने अस्ति जब तपाईँहरूको ब्याज दरको वहर चलिरहेको थियो ब्याङ्कहरूको बिचमा राष्ट्र ब्याङ्कले इन्टरभ्युन गरेर होइन त्यस बेला सबैको नाइन पोइन्ट थ्री सिक्स हो थ्री सेभेन फिक्स गर्न लगाएर इमिडिएट तपाईँको फेरि रिभ्यू भएर तपाईँको दुईवटा सर्कुलर आएको मलाई याद छ कि तपाईँको पछिल्लो को एभरेज भन्दा दस पर्सेन्ट भन्दा माथि जान नपाउने भने त्यो चाहिँ गर्न पाउ सक्ने त्यो इन्डस्ट्रिस्ट इन्डस्ट्रियलिस्टहरूलाई व्यापारीहरूलाई घर जग्गावालाहरूलाई गाह्रो भयो भने तर हाम्रो विषयमा चाडबाडमा कुनै आरएनडी नगरिकन कुनै रिसर्च नगरिकन उहाँहरूले नियम ल्याएर त्यसबाट एकचोटि गभर्नर साहबले भन्नुभएको छ जुन जुन इम्प्याक्ट मैले चाहिरहेको छु त्यसभन्दा उल्टो परेछ चार बाड उहाँले चेन्ज गर्ने जस्तो कुराहरू पनि गर्नुभएको थियो तर फेरि फेरि नियम ल्याउँदाखेरि फेरि रिभ्यू हुँदाखेरि त्यो ते त्यसमा केही पनि देखिएन भनेपछि उहाँहरू अलिकति आफ्नो पार्टीगत कार्यकर्ता भएर त हिँडेका छैन जस्तो लाग्दैन होइन एउटा कुरा दिदीजी अब म यहाँ कुरा गर्दाखेरि ब्याङ्कर मात्रै भन्दा पनि अब यो साथीभाइको हिसाबले छलफल गरे हो त्यस कारणले म लागेको कुरा त भनिहालेँ नि तपाईँलाई टाइमिङ गलत हो कि होइन भन्दा टाइमिङ गलत हो एग्री गरेँ तर हामी अलिकति बाइस्ट भएर हामीले पनि सोच्नुहुन्न किनभन्दा हामी लगानीकर्ता साथीहरू यहाँ बसिरहेछौँ सुनिरहेछौँ हामी सबैलाई चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ भने पुँजी बजार चाहिँ बढ्ने कुराहरू गरिदिए हुन्थ्यो सबै चिजले पुँजी बजारलाई सपोर्ट गरिदिए हुन्थ्यो हाम्रो लगानी चाहिँ आज भएको लगानी एक वर्षमा डबल भइदिए हुन्थ्यो डबल नभए पनि डेढ गुणा भइदिए हुन्थ्यो नघट दिए हुन्थ्यो भन्ने लाग्नु स्वाभाविक हो सबैलाई आफ्नो सम्पत्तिको माया लाग्छ हामी यताबाट सोध्छौँ होला व्यापारीले एउटा चिज सोध्छौँ होला भनौँ न हामी ब्याङ्क एउटा चिज चाहन्छौँ होला अब आफआफ्नो सेक्टरमा आफआ लाग्ने मान्छेको रुचि आफआफ्नो हुन्छ तर सरकार या नियामकहरूको भूमिका चाहिँ योभन्दा अलिकति माथि रहन्छ उनीहरूले सबै सेक्टरमा सबै चिजहरू हेर्नु पनि पर्ने हुन्छ किन भन्दा एउटा सेक्टरलाई मात्रै हेर्न सक्दैन होइन अब त्यस कारणले उहाँहरूले गरेको एनालाइसिस पक्कै पनि के त भन्दाखेरि अब यो पछाडि फर्केर हेर्दा केही चिजहरू अलिकति टाइमिङ नमिलेको हो कि अलिकति टाइमिङमा अलिकति यताउता भएको कि भन्ने कुरा गर्ने आधार होइन म तपाईँसँगै कि म तपाईँ चार बाह्र चार बाह्रको कुरामा मैले थप्न खोजेँ यो यस्तो नियमहरू ल्याउन सकिन्छ तपाईँको सम्पत्तिको अधिकारलाई यसरी हनन गर्न पाइन्छ राष्ट्र ब्याङ्कले गर्न पाऊ सम्पत्तिको अधिकार हनन् भन्दा पनि यसलाई चाहिँ अब यस्तो छ चा, चा, अब चार बाह्रको त उसमा चाहिँ मुद्दामा तपाईँको एकदमै स्पष्ट अडान छ लडाइँ छ त्यस कारणले म तपाईँसँग यसमा ठिक हो बेठिक हो भनेर तर्क वितर्क गर्न चाहिँ यो कुरा के हो त भन्दा राष्ट्र ब्याङ्कले पनि एउटा कुरा के चाहिँ गर्न चाहिँ पाउँछ त भन्दाखेरि अब सीमित स्रोत छ त्यो स्रोत सीमित भएको हुनाले अब सुन्नु न त्यसरी भनेपछि त म अर्को अब्जेक्सन गर्छु राष्ट्र ब्याङ्कले हामीलाई ब्याङ्करहरूलाई के गरेर भन्दाखेरि अब यहाँ देऊ त्यहाँ नदेऊ यहाँ पन्ध्र पर्सेन्ट देऊ यहाँ ग्यार पर्सेन्ट देऊ यहाँ बाह्र पर्सेन्ट देऊ ए बाबा म ब्याङ्कर हो म आफ्नो हिसाबले भन्न पाउँदैन किन भन्दा उहाँहरूले चाहिँ के भन्दा यो ब्याङ्किङ सेक्टरमा आएको पैसा भनेको फाइनेन्सियल इन्टरमिडिएसनमा आएको यो रिसोर्सेसलाई चाहिँ अप्टिमली युटिलाइजेसनतिर डाइरेक्टेड गर्ने अधिकार चाहिँ राष्ट्र ब्याङ्कलाई हुन्छ भन्नाले कुन सेक्टरतिर यो फन्डलाई मुभ गर्न चाहन्छ त भन्ने कुरामा राष्ट्र ब्याङ्कले नीति लिन पाउने अधिकार त्यो हुन्छ र उसको भूमिका पनि त्यही हो अब गलत हो मैले चारबाट बिचमा हजुरलाई रोप्दै पनि गएँ किनभने मैले सोध्न के खोजेँ भने यहाँ सबै नियम जति पनि मैले हेरेँ त्यो सबै नियम चाहिँ टोटल लेन्डिङसँग लिङ्क छ तर मात्र हाम्रो सेयर मार्केटको जुन तपाईँको लेन्डिङको नियम छ त्यसलाई बाएस्ट तरिकाले तपाईँको कोर क्यापिटलसँग लिङ्क गरिएको छ तपाईँलाई यहाँ बाइसनेस देख्छ कि देख्दैन अर्को कुरा जब तपाईँले एउटा क्यापिटललाई फिक्स गरिसक्नु भयो कि कोर क्यापिटलको यति पर्सेन्ट दिने भनेपछि तपाईँले अचानक चार बाह्रको दुई सयमा गुडिरहेको गाडीमा तपाईँले अचानक ब्रेक हान्नु भयो भने त्यो गाडीको एक्सिडेन्ट हुन्छ कि हुँदैन त्यो कुरा राष्ट्र ब्याङ्कले सोच्नु पर्थ्यो कि पर्दैन उहाँहरू एउटा अभिभावकको रूपमा उहाँहरूले सोच्नु पर्थ्यो कि पर्दैन थियो भन्ने क्वेसन पनि भयो होइन यस्तो छ अब यसमा त अब को को यो राष्ट्र ब्याङ्कले जवाब देला म पनि अब एउटा ब्याङ्करले यसमा के जवाब दिनु तर एउटा ब्याङ्करको रूप होइन होइन पार्सियल्ली म सहमत हुन्छु कि किन भन्दा जस्तै अहिले भएको इन्भेस्टरहरूको जस्तो प्रकारले यो कन्फिडेन्स घट्यो हो त्यसमा चाहिँ जस्तै बजार सुति बढ्यो बजार सुई सुइती बढ्दाखेरि चाहिँ धितोपत्र बोर्डले नै के गर्यो त भन्दा एकाउन्नवटा कम्पनीको लिस्ट ल्यायो यो ल्यायो त्यो ल्यायो अस्ति ब बेप बेपत्ता बजार घट्यो मान्छेहरू आक्रान्त नै भए अब आज अलिकति राहत मिल्यो त्यति बेलासम्म त फेरि धितोपत्र बोर्डले ए नआतिनुहोस् भन्ने एउटा विज्ञप्ति पनि जारी गरेन होइन अनि बजार चाहिँ बेपत्ता बढेको बेलामा राष्ट्र ब्याङ्कले पनि यता कस्न खोज्छ उता कस्न खोज्छ पहिला ब्याङ्क वित्तीय संस्थालाई ल तिमीहरू चाहिँ सेयरमा लगानी नगर भन्यो किन भन्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरूले पनि सेयरमा लगानी गरेको कारणले प्राइसको स्कुलेसन्स बढी भयो कि भन्ने आभास भयो होइन यो चाहिँ अन्नेचुरल ग्रोथ भयो भने चाहिँ रोक्न खोज्यो त्यहाँ चाहिँ देखिन्छ चार बाह्र पनि उद्देश्य त्यही नै हो अन्नेचुरल ग्रोथलाई रोक्न खोज्यो तर अन्नेचुरल जब घट्यो भनेपछि बढाउने व्यवस्थाको लागि चाहिँ नियमनकारी निकायहरू चाहिँ सधैँभरि उदासीन उदासिन्छन् त्यो कुरामा म तपाईँसँग सहमत हुन्छु है फेरि यहाँ चाहिँ सहमत हुन्छु होइन त्यस कारणले अब यो चिजको कन्फिडेन्स नभएको कारणहरू नै लगानीकर्ताहरू हताश भएका हुन् त्यसपछि चाहिँ अब सरकारको पनि त्यस्तो प्रकारको कुनै चिजहरू आएन जसको कारणले के हो त नियमनकारी निकायहरू पनि बजारप्रति सकारात्मक नहुने सरकार पनि सकारात्मक नहुने बजारमा लिक्विडिटी पनि नरहने ब्याजदर पनि बढेर जाने भन्ने कारणहरूले गर्दाखेरि बजारमा लगानीकर्ताहरू पेनिक भएको अवस्था चाहिँ हो त्यसलाई हामीले हो होइन भनेर कित्तामा बाँड्न जरुरी नै छैन त्यसमा म पनि एग्री गर्छु छलफलको क्रममा सबैले एग्री गर्नुपर्ने हुन्छ त्यो चाहिँ प्रश्नसँग देखिएका कुरा हुन् होइन तर अब यो नियमनकारी निकायले व्यवस्थाहरूमा चाहिँ हामीलाई फेभरेबल हुने कुराहरू गर्दाखेरि चाहिँ जय जयकार गर्ने अन्यथा चाहिँ फेरि ढ्याङ ढुङ्गै पुरै काटिहाल्नुपर्छ भन्ने पनि छैन र अब चार बाह्रको केसमा चाहिँ राइट थियो रङ थियो भन्ने कुरा चाहिँ यो अलिकति भिन्नै प्रकारको छलफलमा नै जानुपर्ने हुन्छ होइन अब चार बाह्रको कुरा पनि अब व्यक्तिगत रूपमै चार बाह्र करोड रुपियाँले पुग्दैन भन्यो भने अन्यथा होला तर कम्पनी इन्भेस्टमेन्ट कम्पनीहरूले चाहिँ कुनै एउटा काम गर्न थाल्यो छ भने बाह्र करोड केही पनि नहोला होइन अब हामी ब्याङ्क त्यसो कुरा गर्नुहुन्छ भने त हामी बिहानलाई छैनौँ ब्याङ्कहरूको पनि पैसा टन्न छ लिक्विडिटी छ अब गर्ने के भन्दाखेरि त्यो लिक्विड पैसालाई हामीले सेयरमा हाल्यो भने के छ त इन्स्ट्रुमेन्ट त केही पनि छैन अनि हामी उदाहरण दिने गर्छौँ कि अमेरिकामा त सिटी रेसियो फोर्टी सिक्स छ फोर्टी सेभेन छ अर्को कन्ट्रीमा चाहिँ यो छ त्यो छ भन्छौँ तर हामी कहाँ चाहिँ लगानीको इन्स्ट्रुमेन्ट अरू केही पनि छैन भने छोडिदिए हुन्थ्यो भन्ने हामीलाई पनि अपेक्षा रहला ब्याङ्कहरूले अलिअलि कमाएको पनि थियो त्यस यो हामीले सोच्ने तरिका र रेगुलेटरले सोच्ने तरिका चाहिँ अलिकति भिन्न भिन्न हुन्छ अनि हामी हाम्रै तरिकाबाट मात्र सोच्यौँ भने चाहिँ नियमनकारी निकाय पनि अन्यायमा पर्छ नियमनकारी निकाय पनि फेरि चाहिँ माथि माथि बसेर मात्रै सोचेर हाम्रो व्यवहारिकतालाई बुझ्दिएन भने उसले हामीप्रति अन्याय गर्छ त्यस कारणले कहीँ न कहीँ मिड पोइन्टमा जानुपर्छ होला दिवेनजी होइन त्यस कारणले कतिपय चिजहरू ठिकै पनि छन् टाइमिङ नमिलेको पनि होला कतिपय हामीले चाहिँ बुझ्दाखेरि हाम्रो हिसाब किताबले बाइस्ट भयो यस्तो मात्रै फिल भएको होला हामी पेनिक भएको उनीहरूले बढी कुरा गऱ्यौँ होला जस्तै त्यो प्रचण्डले बोलेको चिजहरूलाई लिएर सारा हामीले गाली गऱ्यौँ नो भोट भन्यौँ के भन्यौँ माओवादी मुक्त देश भन्यौँ देखिरहेको नि सामाजिक सञ्जालमा तर वास्तवमा बिचरा त्यो भनाइमा उहाँले चाहिँ कहाँ सट्टा बजार कहाँ धितोपत्र बोर्ड कहाँ चाहिँ आइएमएफ ओल र ओल्ड ब्याङ्क र एसियन डेभलपमेन्ट ब्याङ्क जोडिराख्नु भएको छ त्यो हामीले के गर्यौँ त भन्दा बजार विरोधी बुझ्यौँ हाम्रो बुझाइ खोइ हामीले त्यही बुझ्ने हो त अनि बिचारा त्यसमा त दया लाग्नु पर्दैन भने होइन त्यस कारणले हामी हामीलाई चाहिँ के भने हाम्रो अलिकति प्रवृत्ति पनि कस्तो भयो त भन्दाखेरि फेभरेबल कुरा गरिदियो भने जय जयकार गरिहाल्ने अलिकति चिजहरू चित्त नबुझ्दा बित्तिकै गाली गर्ने प्रकारको प्रवृत्ति चाहिँ गर्नुहुन्न कि यसले चाहिँ यसले होस्टाइल बनाउँछ हेर्नुहोस् यसले एउटा कुरा के हुन्छ त भन्दाखेरि नियमनकारी निकाय सरकार या जो पनि अथोरिटीमा बसेको मान्छेलाई हामीले करपरती नचाहिने कुराहरूमा पनि के चिज गरिराख्यौँ भने उनीहरूलाई होस्टाइल बनाउँछ मानवीय प्रवृत्ति त छ नि त्यस एकछिन कुल भएर सामान्य हिसाब किताबले उहाँहरूको भूमिकामा म भए के गर्थेँ भन्ने हिसाबले हामीले पनि गऱ्यौँ र नियमनकारी निकाय सरकारमा बस्ने मान्छेहरूले पनि यो लगानीकर्ताहरू कति पेनिक भइरहेछ किन भइरहेछ त्यहाँ भएको भए म के चाहन्थेँ भन्ने हिसाबले सोच्यो भने बल्ल मिड पोइन्ट आउँछ र त्यसले राम्रो गर्छ होला त्यस कारणले संयमित हुनुपर्छ लगानीकर्ताहरू संयमित हुनुपर्छ सरकार र नियामकहरू जिम्मेवार हुनुपर्छ हेर्नुहोस् होइन यो दुइटै चिजमा कहीँ न कहीँ दुईटै चिजमा अलिअलि अलिअलि कमी कमजोरी चाहिँ देख्छु मैले त प्रश्न एकदम इन्डिपेन्डेन्टली एप्रेजेन्ट गर्दाखेरि चाहिँ थ्याङ्क यू सर अब म बजारमा के हल्ला छ भने यो लिक्विडिटी क्राइसिस चाहिँ एमसिसी पास गर्नको लागि ल्याइएको बनाइएको किनभने सर जसरी हामीले हेर्छौँ जति हामीले पढेका छौँ जति देखेका छौँ र विदेशको प्र्याक्टिसहरू पनि हेरिरहेछौँ त्यसमा यो लिक्विडिटी क्राइसिसलाई तपाईँको डिल गर्नको लागि होइन राष्ट्र ब्याङ्कसँग त थुप्रै इन्स्ट्रुमेन्टहरू छन् लाइक तपाईँको सिडी रेसियोमा पनि तपाईँले चलाउन सक्नुहुन्छ सिसिडी रेसियो जुन क्यापिटलको पैसा छ खरब रुपियाँ त्यसलाई चलाउन सकिन्छ त्यसपछि तपाईँको जुन स्थानीय तहमा जुन डिपोजिटहरू जान्छन् त्यसलाई तपाईँले काउन्ट गर्न दिन सक्नुहुन्छ तपाईँले जुन खर्च नभएको एडभान्स एक्सपेन्सिस जुन बुक गरेको हुन्छ त्यसभित्र तपाईँले प्ले गर्न सक्नुहुन्छ भनेपछि किन यसरी क्राइसिस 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 र तपाईँले कतै नौ दस एघार पर्सेन्ट जुन दिने वातावरण बनाउनुहुन्छ एउटा समाजमा एउटा अन्डर डेभलोपिङ कन्ट्रीमा त्यसमा तपाईँले घरमा बसेर तपाईँ रिस्क फ्री भएर बसेर खानुस् र लगानी नगर्नुहोस् र रिस्क नलिनुहोस् केही काम नगर्नुहोस् भनेर एउटा मेसेज दि दिँदै हुनुहुन्छ कि दिँदै हुनुहुन्न भन्ने कुरा पनि मैले हजुर होइन यस्तो पनि सर म पहिलो कुरा चाहिँ एमसिसी पास गराउनलाई लिक्विडिटी क्राइसिस गरायो भन्ने कुरामा म मलाई विश्वास छैन होइन मलाई विश्वास छैन किन छैन भने मैले अघि नै यहाँहरूलाई निवेदन गरेँ अहिले राष्ट्र ब्याङ्कले सिडी रेसियो जति तोकेको छ र जुन सिडी रेसियो छ त्यसको ग्याप मात्रै पनि एकसट्ठी अरब छ त्यो पैसा आउने भनेको पचपन्न अरबको हाराहारी हो एकै लटमा आयो भने पनि र त्यसले चाहिँ अहिले भइरहेको एक्सेस जुन प्रब्लम छ त्यसलाई मात्रै पनि मेकअप गर्दैन भने त्यस कारणले यो हामी हरेक चिज यता र उता जोड्छौँ कि अनि अब यस सम्बन्धमा एमसिसीको बारेमा अब यो धेरै यहाँ छलफल त गरिदिनँ र एमसिसीलाई हामीले बुझेकै कति छौँ त्यसका बुधाहरूलाई कति अध्ययन गरेका छौँ भन्ने कुरा पनि यो हामी धेरैसो चिजहरू चाहिँ के छ त भन्दाखेरि अलिकति बढी रियाक्टिभ छौँ कि बढी नेगेटिभली हामी इन्टरप्रेट गर्छौँ कि जस्तो पनि लाग्छ त्यस कारणले मलाई चाहिँ यो पहिलो कुरा त यो एमसिसी पारित गराउनलाई लिक्विडिटी क्राइसिस ल्यायो भन्ने कुरामा म सहमत छैन किन भन्दा यो लिक्विडिटीको असहजताले गर्दा जति तपाईँ हामीलाई चाहिँ बजारमा घटेर तनाव भएको छ त्योभन्दा साँच्चीकै कुरा गर्ने हो भने बिचरा गभर्नर अर्थमन्त्री या अर्थ मन्त्रालयको अधिकारीहरूको वास्तवमा निन्द्रा त चयन त हराम भएकै छ यो कुरा तपाईँ हामीले एग्री गर्नैपर्छ हामीभन्दा उहाँहरू हराम भएको छ त्यो हामी गर्ने नै छौँ त्यो हराम त हामी गर्नको लागि हामी पनि खोज्यौँ होइन बजारले बजारले पनि दुःख किन भन्दा उहाँहरू जिम्मेवार हुनुहुन्छ नि त तपाईँ हामी हाम्रो सम्पत्तिको लागि मात्र जिम्मेवार छौँ म ब्याङ्कमा छु म ब्याङ्कको प्रोफिटेबिलिटी र बिजनेसको लागि मात्र जिम्मेवार छु भनेपछि नियमनकारी निकायमा बसेको भनौँ न अधिकृतहरूदेखि लिएर सरकारमा बसेको मान्छेहरू त धेरै ठुलो जिम्मेवारीमा छन् र त्यो जिम्मेवारीमा उनीहरू हरेक दिन टेस्टेड हुन्छन् भने त्यसकारणले उनीहरूले यति हल्का तरिकाले यसरी गर्छन् अनि त्यसपछि एउटा सानो सानसानो अब्जेक्टिभको लागि त्यसरी चाहिँ बदमासी गर्छन् जस्तो चाहिँ जस्तो प्रकारको प्रवृत्तिको मान्छे चाहिँ अहिलेको गभर्नर छन् या जस्तो प्रकारको अर्थमन्त्री छन् यिनीहरू सानोतिनो कुरामा त्यसरी कम्प्रोमाइज गरेर बिकिहाल्छन् जस्तो मलाई चाहिँ विश्वास छैन है अब यो आफ्नो आप पर्सनल ओपिनियन हो कसैलाई केही लाग्ला कसैलाई केही लाग्ला तर जस्तो इमेज उहाँहरूले क्रिएट गरेको छ नि त्यस्तो इमेज क्रिएट गरेको मान्छेहरूले यति सानो सानो कुरामा कम्प्रोमाइज गर्दैन तर तपाईँले भने जस्तै हो कतिपय अवस्थामा उधार भएर सोच्नुपर्ने ठुलो दिल्लीहरू सोच्नुपर्ने टाइमिङहरू विचार गर्नुपर्ने अनि कहिलेकाहीँ मिस्टेक भइसक्यो भने करेक्सन गर्दाखेरि चाहिँ जात जाँदैन कि भन्ने सोच्नुपर्ने कुराहरूमा तपाईँले कम्प्लेन गर्नुभयो भने चाहिँ केही हदसम्म तपाईँसँग चाहिँ सहमत हुन पनि सक्छु होइन नत्र हामीले त्यसरी हल्का हिसाब किताबले टिप्पणी चाहिँ गरिहाल्नु हुँदैन केही कुरो नहात्यौँ किन भन्दा यो अलि विभिन्न प्रकारको कारणले भएको छ यो लिक्विडिटीको क्राइसिस हेर्नुहोस् न अरू त गरे ल गभर्नरले गरे अर्थमन्त्रीले गरे ल भन्नु न पोहोर साल चाहिँ राम्रोसँग ग्रोथ भएको थियो यो पटक चाहिँ चार सय अरबभन्दा माथिको लोनको वृद्धि हुँदाखेरि डिपोजिटको ग्रोथ चाहिँ सत्तरी अरबले पनि भएको छैन अब त्यो के अर्थमन्त्री र गभर्नरले कतै गुमाइदिया हो र भने लगभग लगभग तपाईँको चाहिँ साढे तिन सय अरबको हारा तिन सय पचास अरबको हाराहारी त लोन एक्सेस भइसक्यो त नि हुनाले यसमा के छ त भन्दाखेरि एलसी भयो इम्पोर्ट भयो इम्पोर्टको सेटलमेन्ट कसरी भयो रिमिटेन्स किन घट्यो यी विविध कुराहरू पनि सँगै छन् क्या त्यस कारणले हामी एकातर्फी मात्रै सोचेर एउटा पक्षमा मात्रै शङ्का गरेर कुरा गऱ्यौँ भनेपछि अलिकति अन्याय हुन्छ हामी अलिकति ऱ्यासनल हुनुपर्छ उहाँहरूप्रति पनि ऱ्यासनल हुनुपर्छ सुझाव कन्सट्रक्टिभ दिनुपर्छ नचाहिने कुरा भएको छ भने कन्स्ट्रक्टिभ बोर्डबाट दिएको सुझावहरू उहाँहरूले पनि सुन्नुहुन्छ रियाक्टिभ भएर दियौँ भने अनि दुवै पक्षबाट रियाक्टिभ नेपाली बिग्रेकै त्यही भएर क्या इगो इगो लियो <laughs> हामी पनि इगो लिने सरकार पनि इगो लिने नियमक पनि इगो लिने टस्टबाट म हामी पनि नहुने कोही पनि नहुने गर्यो भने यो देशै बिग्रिया त्यसै गरी नेतागिरी बिग्रिया त्यसै गरी अनि यो अलिक यसमा चाहिँ अलिकति कहीँ न कहीँ ग्याप सबैतिर छ जस्तो लाग्छ मलाई चाहिँ होइन हजुर कन्स्ट्रक्टिभ भएर धेरैपल्ट उहाँहरूलाई सजेसन दिएको छौँ हामीले डायट पनि कुरा गरेका छौँ तर उहाँहरूले एकचोटि म यसरी हिँडेपछि म हिँडेको हिँडे भए तपाईँले भने ठुलो छाती राखेर रा। यदि गल्ती भएको छ भने त्यसलाई सुधार चाहिँ गर्नुपर्छ चाहे जोसुकै मान्छे होस् त्यो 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 चिज चाहिँ त्यो चिज चाहिँ म तपाईँसँग पूर्ण सहमत छु जस्तै हामी पोखरा जान लगाएको थियौँ पोखरा जान लगाएको चिज चाहिँ बाटो भुलेर बनेपा पुगेछौँ भनेपछि ओहो यो त बनेपा बजार हो अगाडि गयो भने धुलीखेल आउँछ पाँच खाल आउँछ भन्ने कुरा थाहा पाउन थाल्यौँ भने गाडी फरक्क फर्काएर आउँदाखेरि समय चाहिँ दुई घन्टा चार घन्टा ढिलो होला तर पोखरा पुग्छौँ ए हिँडि त हालियो देखा जाला भनेर फेरि उता बाटो सिधै लाग्यौँ भने पोखरा पुगिँदैन कि त्यसकारणले करेक्सन गर्ने कुराहरू भएको छ भने ढिलो नगरीकन फर्किँदा जात जाँदैन त्यसले राम्रै गर्छ त्यो चिजमा चाहिँ पक्कै पनि सरकार या नियामकहरू सचेत छन् ब्याज दरको बारेमा थियो सर जुन तपाईँलाई यति हाई इन्ट्रेस्ट रेट दिएर रिस्क नलिनुहोस् रिस्क नलिँदा राम्रो र तपाईँ घरमा बस्नुहोस् अल्छी बन्नुहोस् तपाईँले इन्डस्ट्री वा कुनै कुरामा तपाईँले इन्भेस्ट नगर्नुहोस् भन्ने एउटा मेसेज दिइरहेको छैन यो हायर इन्ट्रेस्ट रेटको बारेमा हेर्दा होइन म फेरि त्यसलाई पनि मेरो इन्टरप्रेसन र तपाईँ म तपाईँसँग सहमत छु होइन तर इन्टरप्रेसन गर्ने तरिकासँग चाहिँ असहमत छु कुरासँग सहमत छु है किन भन्दा यो हाम्रो जस्तो अब अहिले कोभिड पछिको अर्थतन्त्र होइन पछिको अर्थतन्त्र लगभग लगभग एक डेढ वर्ष व्यापार धन्दा ठप्पै भएको बेलामा नयाँ व्यापार धन्दा गर्न या भइरहेको व्यापार धन्दालाई पनि चलायमान गरिराख्नको लागि दुईवटा चिजको जरुरत हुन्थ्यो एउटा चिज भनेको चाहिँ सहज रूपमा कर्जा प्राप्त हुने र त्यो प्राप्त भएको कर्जाको ब्याज दर कम्ता हुने जसले गर्दा त्यो बरोइङ कस्ट चाहिँ कम होस् यो दुइटाको जरुरत थियो र डेभलपिङ इकोनोमीमा पनि त्यो जरुरत हुन्छ र अहिले भर्खरै अब यो कोभिडबाट धानिन लागेको अर्थतन्त्रमा पनि यो ब्याज दर तलतिर हुनुपर्छ भन्ने कुरासँग तपाईँसँग पूर्ण सहमत भएँ म पहिलो कुरा चाहिँ होइन र यो चिज नभएको कारणले गर्दाखेरि चाहिँ नयाँ उद्योग धन्दा नगर मात्र होइन भइरहेको कोभिडबाट थलिएका चिजहरू पनि रिस्टोर हुन टाइम लाग्छ त्यसले गर्दा ओभरअल इकोनोमीमा रिस्टोर गर्नलाई पनि लाग्ने समय बढी लाग्छ यसले गर्दा यो भनौँ न अर्थतन्त्रलाई सकारात्मक असर चाहिँ पार्दैन यस्तो बेलामा बढी ब्याज दर हुनु भनेको चाहिँ पक्कै पनि अर्थतन्त्रको लागि सकारात्मक कुरा होइन यसमा म तपाईँसँग पूर्ण सहमत भएँ तर केसँग चाहिँ होइन त भन्दा अब तिम्रो काम धन्दा नगर केही नगर बढी पैसा बढाइदिएपछि घरमा बस्छ त्यस्तो प्रकारको सोच हुँदैन किन भन्दा इकोनोमिक डेभलपमेन्ट भयो भने त हामी ब्याङ्कहरूको पनि त्यही हो भोलि पनि इकोनोमिक डेभलपमेन्ट भयो राम्रोसँग भयो भने त्यहाँ उद्योग धन्दा चल्यो भने तब ब्याङ्क राम्रोसँग चल्छ तब सरकार राम्रोसँग चल्छ तब सरकारलाई राम्रोसँग राजस्व आउँछ राजस्व राम्रोसँग आयो भनेपछि त्यहीँबाट उसले चाहिँ डेभलपमेन्ट एक्सपेन्डिचरहरू गर्न सक्छ गजबसँग डेभलपमेन्ट एक्सपेन्डिचरहरू गर्न सक्ने अवस्था भयो भने सरकारको अहवाही हुन्छ त्यस सरकारले ब्याङ्कहरूले नियमनकारी निकायहरूले कसैले पनि यो ब्याज दर बढीको या बढेको ब्याजदर जसको कारणले गर्दाखेरि तिमीहरूले व्यापार धन्दा नगर घरमै बसेर या तिमीहरूलाई डिस्करेज गर्छौ भन्ने प्रकारको अब्जेक्टिभ चाहिँ पक्कै पनि लिएको हुँदैन तर अहिलेको स्थिति परिस्थितिले गर्दाखेरि चाहिँ त्यो सिचुएसन चाहिँ देखिन्छ भनौँ न हामी त झन् अब अहिले वास्तवमा ब्याङ्करहरूलाई यति बेला तपाईँहरूले धन्यवादै दिनुपर्छ सबै ल एक ठाउँमा भएर अब यो बढी ब्याजदर गऱ्यो भने यसले चाहिँ इकोनोमीलाई रिस्टोर गर्न गाह्रै हुन्छ भनेर एक ठाउँमा थामिएरै बसेका छन् यहाँभन्दा पहिला राष्ट्र ब्याङ्कले कम्ता गरे होइन नि त्यसलाई तपाईँहरूले त स्याबा त भन्नु न एकचोटि कमसेकम <laughs> राष्ट्र ब्याङ्कले पहिलोचोटि इतिहासमा चाहिँ छापिसकेको ब्याजदरलाई समेत क्यान्सल गरेर तिमीहरू पुनः डट त्यस्तरी पनि गर्नुहुन्छ भनेर ग्यार पोइन्ट छ सातसम्म छापिसकेको ब्याज दरलाई चाहिँ लगाम लगाएर चाहिँ नाइन पर्सेन्ट भनौँ न सिङ्गल डिजिटमा झारेर चाहिँ होइन ब्याज दर चाहिँ एक ठाउँमा राख तिमीहरू यसले चाहिँ राम्रो गर्दैन हित गर्दैन भनेर चाहिँ राष्ट्र ब्याङ्कको इडीले फोन गरी गरी ब्याङ्कहरूलाई राति दस बजेसम्म चाहिँ ट्र्याकमा ल्याएर ब्याज दर त घटाएको छ म यही छैरहेको थिएँ हजुरलाई राष्ट्र ब्याङ्कको इडीले छापिसकेको ब्याजदरलाई तल गराउन सक्छ भनेपछि हाम्रो मार्का कत्रो ठुलो छ हाम्रो मार्केटको तेह्र खरब रुपियाँ गइसकेको छ भनेपछि तेह्र खरब जाँदाखेरि तपाईँले हाम्रो मार्का बुझेर तपाईँले आफ्नो नियमलाई कम्ती कम कमसे कम, कम, कम इन्भेस्टमेन्ट कम्पनीको हकमा त सुधार गरिदिन सक्नुहुन्थ्यो होइन हाम्रो लागि होइन व्यक्तिको लागि होइन इन्भेस्टमेन्ट कम्पनी त त्यही कामको लागि खोलिएको छ नि र तपाईँलाई त्यस्तो गलत छ भने इन्भेस्टमेन्ट कम्पनी नखोल्न दिनुहोस् त्यस्तो गलत लाग्छ अनि तपाईँले सेयर बजार नखोल्न दिनुहोस् होइन भनेर हामीले भन्दा त्यसमा हामी कहाँ गलत भयौँ र होइन सर होइन नि यसमा म तपाईँसँग सहमतै भएँ पहिलो कुरा त होइन मैले अघि पनि भने अब कम्पनीको हकमा पनि बाह्र करोडको सीमा लगाइदिए हुन्थ्यो भन्ने कुरा म तपाईँसँग सहमत भएँ होइन तर यसमा फेरि अब एकचोटि म नियामक होइन म नियमनकारी निकायको पक्षबाट Uh, uh, ओकालत गर्नुपर्ने मान्छे पनि होइन होइन मैले इन्डिपेन्डेन्टली साथीहरूसँग साथ छलफल होइन छलफलमा हजुरले केही सोध्नुभयो मलाई पनि लागेको कुरा मात्रै बोल्ने हो यसलाई अन्यथा लिन जरुरी पनि भएन तर कुरा के हो त भन्दा अब लगानीकर्ताको हिसाबले हामीले सोच्यौँ नियामकले के, के सोचेर आयो त भन्दा ए बाबा लगानी गर्ने भनेको के हो ब्याङ्कमा एफडी राख्नलाई लोन लिएर एफडी राखेको छ कहिले अहिलेसम्म उहाँहरूको उहाँहरूकोबाट है अब लोन लिएर एफडी त राख्दैन मान्छेले होइन अब अनि लगानी गर्ने भनेको एफडी ट्रेजरी बिल किन्ने जस्तै डिभेन्चर किन्ने जस्तै सेयर किन्ने पनि हो भने लगानी गर्ने भनेको त बचतबाट पो हो त बाबा लोन लिएर लगानी गर्ने दिमाग कहाँबाट आयो भनेपछि यो लोन लिएर लगानी गर्ने चिजले त बजारलाई अन्नेचुरल रूपमा चाहिँ एक्कलेसन्स लिएर गयो माथि त्यही भएर यो चिजलाई रोक्नुपर्छ कन्ट्रोल गर्नुपर्छ लोन लिएर त उद्यमशीलतामा लगानी गर्ने हो उत्पादनशील क्षेत्रमा लगाउने हो त्यसले गर्दा चाहिँ ओभरअल इकोनोमीमा चाहिँ अगाडि बढाउनलाई लाउनु पर्यो यो चिज चाहिँ कहाँ लगानी गर्नलाई लोन लिएर भन्ने हिसाबले उहाँहरूले सोच्नु भएको छ है हेर्नुहोस् अब यो अब यो होइनमा छलफलमा मैले यसलाई चाहिँ मैले पुनः फेरि दोहोऱ्याउन चाहे यसलाई ओकालत मैले गरे होइन तर नियामकको हिसाबले सोच्दा त्यो यसो एकचोटि कुल भएर सोच्दा त कुरो ठिकै पनि जस्तो पनि लाग्ने अवस्था आउँछ त्यसकारणले यसका दोहोरै पक्ष छन् यसमा पक्ष विपक्षमा दुइटै कुरा हुन हुनसक्छन् अब पुँजी बजार जुन स्टार्टसमा छ पुँजी बजार राम्रोसँग हुँदाखेरि त ए बाबा दिनको विशको कारोबार हुँदा जसरी चाहिँ कमाइ धुमाई भइरहेको थियो जसरी क्यापिटल गेन भइरहेको थियो त्यसले त सरकारलाई पनि राजस्वमा फाइदै भइरहेको थियो गुमाएको त कसैले पनि थिएन होइन त्यस कारणले यसका विविध पक्ष विभिन्न आयामहरू छन् भने हामी एउटा एकहोरो जानुभन्दा पनि दोहोरो पक्षमै सोच विचार गरेर छलफल गर्नुपर्छ र यस्ता प्रकारका छलफलमा अब यो सम्भव हुँदैन जस्तै नियामकको हिसाबमा त हामी नियामकहरूलाई बोलाएर यस्तो फोरममा छलफल गराउन सक्ने स्टाटसको यो फोरमै बनाएनौँ हामीले होइन किन भन्दा एकवरो गाली गलौज मात्र गर्ने यहीँ भएको चिज चाहिँ फेरि कसले चाहिँ कपी पेस्ट गरेर युट्युबमा हालिदिने रेकर्ड गर्ने अहिले मैले बोलाए पनि कसले कसले रेकर्ड गरेर हाल्यो होला त्यहाँ गाली खाने होला यो जस्तो प्रकारको प्रवृत्ति हामीले बनायौँ त्यसले गर्दाखेरि चाहिँ अलिकति असहज बनायो होइन नत्र सबै साथीहरू चाहिँ यहाँ बसेर छलफल गर्न सक्ने स्थिति भयो यो प्लेटफर्मलाई तपाईँले भने जस्तै नियामक पनि बसेर हामी पनि बसेर लगानीकर्ता पनि बसेर छलफलको थलो बनाउन सकिन्थ्यो तर अनफोर्चुनेटली यो फोरम त्यसरी राम्रोसँग डेभलप हुन सकेन अब मै पनि बेला बेला वास्तवमा तपाईँहरूले दुई तिनचोटि रिक्वेस्ट गर्नु गर्नुपऱ्यो माथि म पनि यहाँ आएर बोल्ने इच्छा गर्दिनँ किन भन्दा चित्त बुझाएको कुरो बोल्यो भनेपछि ठिकै छ भन्छ नत्र गाली गरेर बस्छ म यहाँ ज्ञान बाँडेर गाली किन खाने भने थी। तातनु छ त्यस कारणले यो फोरमहरूलाई त्यसरी हामीले प्रयोग गर्न सकेनौँ एकओरो भइराखेको छ त्यही भएर कतिपय ठाउँमा हेर्नुभयो भने क्लब हाउसमा गाली पनि गरिरहेछ अरू पनि गरिरहेछ होइन त्यस कारणले बुझ्न यसो सेन्टिमेन्ट बुझ्न त मन लाग्छ साथीहरूको विचार के छ के भन्नुहुन्छ के गर्नुहुन्छ भन्ने हिसाबले मै पनि कहिले काहीँ छिर्छु तर यसलाई अलिकति हामीले डिसिप्लिन बनाउन सकेको भए चाहिँ वास्तवमा राम्रो हुन्थ्यो राम्रो हुन्थ्यो सबै पक्ष छन् हरेक चिजको पक्ष विपक्षमा छलफल गर्न सकिन्छ तर्क गर्न सकिन्छ र बेस्ट जे हो त्यसलाई नै एडप्ट गर्नुपर्ने हुन्छ होइन त्यस कारणले एकअर्कालाई दोष लगाउनुभन्दा पनि समस्याहरूमा छलफल गर्ने निकासको बारेमा छलफल गर्ने समाधानको बारेमा छलफल गऱ्यौँ भने चाहिँ समाधान आउँछ र पुँजी बजारको विकास हुनु भनेको चाहिँ हरेक हिसाब किताबले देशको विकासलाई इन्डिकेसन गर्छ पुँजी बजार विकास भयो पुँजी बजार चाहिँ समृद्ध भयो भने त्यसले चाहिँ इकोनोमिक डेभलपमेन्टलाई सपोर्ट नै गर्छ त्यसको विपक्षमा सरकार नियामक या कोही पनि हुन जरुरी छैन जस्तो लाग्छ तिमीहरू